हेलो हाई नमस्ते एभ्री वान थर्डाइ थर्टी थ्री हर्ट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ म रोहित कार्की दर्शक बहिनी सदा झै विभिन्न ठाउँका घर गडेरी सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न काला बजार नजिकको यो फ्लोटिङमा यहाँहरूलाई लिएर आइसकेको छु आज आज मैले देखाउने अथवा जानकारी गराउने घडेरी यही प्लटिङमा पूर्वतर्फ फर्केको बत्तीस फिट मोहडा र सन्ताउन्न फिट लम्बाइ भएको दस दूर घडेरीको विषयमा रहनेछ यो घडेरी कहाँ छ भनेर लोकेट गर्नुभन्दा पूर्व यहाँहरूलाई यो प्लटिङ र यो वरिपरि भएका गाउँ बस्तीहरू देखाउँदै दे यहाँहरूलाई अन्तिममा त्यो घडेरीलाई लोकेट गरेर देखाउने जमर्को गर्नेछु यो यस्तो राम्रोसँग गरिएको ठुलो प्लानिङ छ जुन चाहिँ एकदमै सस्तो रूपमा आएको छ यहाँहरूले बचेको पैसालाई जम्मा गरेको केही पैसालाई यो घडेरीमा लगानी गर्नुभयो भने घडेरीमा अवश्य पनि जहाँ पनि बढेरै जाने हो र भविष्यमा यहाँहरूले राम्रो प्रतिफल पाउने कुरा म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु यहाँ यसरी ठुलो यो बस्ती छ यो कालाबन्जार बाजारबाट यो आ, फ्लोटिङको लोकेसन करिब करिब एक किलोमिटर रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु यस्तो यो ठुलो खालको यो जुन बस्ती छ यहाँ यस्तो बाटो पनि छ यो बाँसझ्याङहरूभन्दा पछाडि अझै ठुलो सहरीकरण भएको बस्ती छ जुन कुरा मैले यो देखाउन सकिने यहाँलाई अब यो फ्लोटिङको पूर्वपट्टिबाट म यहाँहरूलाई सरर र पश्चिमतर्फ लिएर जाँदैछु यस्तो ठुलोसँग यो गरिएको फ्लोटिङ छ अहिले हामी यो फ्लोटिङको भर्टिकल स्वरूपमा हेरिरहेका छौँ जहाँ म उभिएर ड्रोनलाई अपरेट गरिरहेको छु त्यो एरियामा पूर्व मोहडा भएको दस दूर घडेरी जसलाई यहाँले प्रति दुर एक लाखका दरले यहाँले खरिद गर्न सक्ने कुरा म यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छु यस्तो राम्रोसँग गरिएको प्लानिङ छ यहाँ बिस मापदण्ड अनुसारका ग्राभेल गरिएको ड्रेन गरिएको बाटो छ बिजुलीको पोल टाङ्गिएको छ त्यसमा बिजुलीका तारहरू लगाइसकिएको छ यो स्ट्रेट प्लानिङ छ तीमाथि पूर्व फर्किएको घडेरी हर कसैले यो चाहिँ रुचाउने किसिमको घडेरी छ अब म यहाँहरूलाई यो घडेरीको इलाका यहाँ देखाउन लागिरहेको छु तपाईँ यो अगाडि एउटा ठिक्क मेरो मिड स्क्रिनमा एउटा पोल देख्न सक्नुहुन्छ यही पोलबाट सन्ताउन्न फिट यो पश्चिमपट्टि लम्बाइ आएको र बत्तिस फिट मोहडा भएको यो पूर्व फर्किएको घडेरी जसलाई म यहाँ वरिपरि मार्किङ गरेर देखाइरहेको छु यहाँले राम्रोसँग हेर्नुहोला यस्तो राम्रो सेप भएको यो चाहिँ घडेरी छ एकदमै चारपाटा मिलेको राम्रो घडेरी जसलाई यहाँले अगाडि पार्किङहरू राखेर रा, राम्रोसँगले भविष्यमा घर बनाउनको लागि डिजाइन गरिएको घडेरी छ यो यस्तो राम्रो ठाउँ छ यहाँ एकदमै राम्रो यो फ्लटिङ अब यसका दायाँ बायाँ र पूर्वतिर अन्य फ्लटिङहरू हुँदा यस्तो गर्दा गर्दै सिधै काला बंजार बजार बजार नगइकन अगाडि यो चतरातर्फ जाने मेन रोडमा जोडिएपछि अझै यो फ्लटिङ धेरै राम्रो हुने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु यस्तो राम्रो उच्च ठाउँमा रहेको छ जसमा डुबान हुँदैन अब वरिपरिको बस्ती र काला बंजार बजार बजार तपाईँ अगाडि सेते घरहरू देख्न सक्नुहुन्छ त्यो चाहिँ बन्जार बजार हो नजिकै नजिकै गाउँ बस्तीहरू ठुला ठुला छन् यहाँ अघि बाँसले गर्दा देखाउन नसकेको भनेको जुन तपाईँ पछाडिका त्यो सहरीकरण भएको बस्ती अहिले अलिकति भने पनि देख्न पाइरहनु भएको छ म अब यो देखाइसकेपछि मेरो ड्रोनलाई बिस्तारै ग्रेड गर्दै लिएर रह गइरहेको छु तपाईँलाई बिस्तारै ड्रोनलाई तल तल गर्दै वरिपरिको परिदृश्यहरू देखाउने जमर्को गर्दैछु दे आशा छ यहाँहरू अभिरुचिका साथ हेरिरहनु भएको छ र कोही यदि नयाँ यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर आउने भावी टाइममा आउने भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि सब्सक्राइब गरेर नोटिफिकेसनलाई अन गरेर त्यो भिडियोको लागि रेडी भएर बस्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु यस्तो राम्रो बस्ती छ यो यो मेन रोडबाट यसरी स्ट्रेट बाटो निकालिएको छ यसरी टाढासम्म गएको छ अगाडिको त्यो ठुलो बाटो जुन झुम्काबाट बाटो छ त्यो यताबाट झनै नजिक पर्दछ जुन ठाउँमा तपाईँ गाडी गुडेको पनि देखिरहनुहुन्छ राम्रो प्लानिङ राम्रो घडेरी सस्तो दाम घडेरी सम्बन्धी विवरण घडेरी रहेको जिल्ला सुनसरी इलाका बरा क्षेत्र चार कालाबन्जार क्षेत्रफल बत्तिस इन्टु सन्ताउन्न फिट दस दूर बाटो बिस फिट ग्राभेल गरिएको दुरी एक किलोमिटर कालाबन्जार बजारबाट र मूल्य एक लाख प्रतिदूरका दरले यहाँले यो घडेरी खरिद गर्न सक्नुहुनेछ दर्शकवृन्द यहाँ देखाएका घडेरीहरू यहाँहरूलाई कस्तो लाग्यो यदि यो ठाउँ र घडेरीहरू मनपर्छ र यो घडेरी यहाँहरूको बजेटभित्र पर्छ भने जग्गाको नक्सा र धनी पूर्जा हेर्न पास गर्ने म्याद र अन्तिम मूल्य थाहा पाउनका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी सम्पूर्ण कुराहरू बुझ्दै घडेरीलाई खरिद गर्न सक्नुहुनेछ धन्यवाद